सरकारले गरिखाने देशका रूपमा नीति बनाउन नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। अदालतमा विचाराधीन विषय संसदमा उठाइनु नहुने रवि लामिछानेको जिकिर। प्रहरीसम्म जान रेड कार्पेट ओछ्याइदिनुहोस् तर बयान लिनुहोस् भन्दै मन्जु खान र आर्जु देउबा राणा लक्षित रवि लामिछानेको भनाई। संसदको रोस्टमबाट छेडखानी नगरौं, विगतका 20 वर्ष फर्केर हेर्नुहोस् भन्दै रवि लामिछानेको पुराना दलका नेताहरूलाई आग्रह। भुटानी शरणार्थी प्रकरणको छानबिनका लागि संसदीय विशेष समिति बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीको संसदमा माग। नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरुद्ध मुद्दा दायर। कसलाई कति जेल सजाय र कुन कुन कारबाहीका लागि मुद्दा दायर गरियो यसको विषयमा पुरै जानकारी। शरणार्थी प्रकरणको छानबिनका लागि सहयोग गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको नेकपा एमालेको दाबी। नक्कली भुटानी शरणार्थी प्रकरणबारे राष्ट्रिय सभा सदस्य वामदेव गौतमको प्रतिक्रिया के भने वामदेव गौतमले यसको बारेमा पुरै जानकारी। कानुन भन्दा माथि को छ यो देशमा भन्दै नक्कली भुटानी शरणार्थी प्रकरणबारे एमाले सचिव योगेश भट्टराईको प्रश्न। शरणार्थी प्रकरणमा दण्डहीनताको निकृष्ट चुरीफुरीको नाटक कति लम्बिन्छ भन्दै रासोपाका सांसद डाक्टर स्वर्णिम वाग्लेको प्रश्न। उच्च ओहदामा रहेका व्यक्तिको सम्पत्ति छानबिन गरौं, स्रोत नखुले जफत गरौं भन्दै एमाले नेता गोकर्ण विष्टको प्रस्ताव। टोपबहादुर रायमाझी पनि प्रमुख योजनाका रहेको सरकारी वकिलको दाबी। प्रधानमन्त्रीलाई भनेर अनुसन्धान रोक्नुहोस्, पैसा फिर्ता गरिदिनुहोस् भन्दै बालकृष्ण खानलाई हिरासतबाट टेक नारायणको सन्देश। गृह मन्त्रालयमा गोप्य प्रतिवेदन राख्ने कर्मचारीले भने सचिव र सहसचिवले मागिरहन्थे, कसले फेर्यो थाहै भएन। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान निष्पक्ष रूपमा हुनुपर्ने जसपा अध्यक्ष उपेन्द्र यादवको टिप्पणी। जलनका बिरामीहरूलाई पनि क्यान्सर रोग सरह नै आर्थिक सहयोग उपलब्ध गराउन सरकारसँग सांसद चन्द्र भण्डारीको माग। भ्रष्टाचारी र अपराधीलाई कारबाही नगरे आफ्नो पार्टी आन्दोलनमा जान बाध्य हुने राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्र साईको चेतावनी। शिक्षा र स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्न सक्ने भ्रष्टाचार कम हुने कांग्रेस महामन्त्री गगन थापाको जिकिर। जलवायुजन्य नोक्सानी र क्षतिको क्षतिपूर्तिको दाबी नेपालले गर्नुपर्ने राष्ट्रिय सभाका सदस्यहरूको धारणा। किसानलाई राज्यले अनुदान दिनै पर्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी। सहकारीका बचतकर्ताको उजुरीपछि फरार भएका ढोरपाटन नगरपालिकाका मेयरलाई एमालेले गर्यो निलम्बन। सरकारसँग 5 बुँदे सहमतिपछि बिनु यादवले तोडिन् अनसन। काठमाडौँ उपत्यकामा आज सार्वजनिक बिदाको घोषणा। स्न्यापच्याट र भाइबरमा नाबालिकालाई दुर्व्यवहार गरेको आरोपमा 1 जना पक्राउ। ओमानमा रहेको नेपाली दूतावासले पनि जेठको 18 गतेदेखि पुनः श्रम स्वीकृति दिन थाल्ने। नेपाली एयरलाइन्सले 11,400 रुपैयाँमै मलेसिया भैरहवा उडाउने। नेप्से परिसूचक 16.49 अङ्कले वृद्धि। आगामी आर्थिक वर्षको बजेटमा सरकारी साधारण खर्च घटेर आउने योजना आयोगको धारणा। बर्ड फ्लू देखिएपछि ब्राजिलमा पशु स्वास्थ्य आपतकाल घोषणा। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीमाथि प्रतिबन्ध लाग्न सक्ने। भारतसँग 3-1 को सेटमा पराजित भएसँग नेपाल काठमाडौँमा जारी काभा महिला भलिबल च्यालेन्ज कपमा समूह उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश। काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा एनआरटीले आर्मीलाई हरायो, सङ्कटमाथि एपीएफको जित। ओलम्पिकका अध्यक्ष श्रेष्ठले गरे खेल सङ्घको बचाव। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी एन्जाइटी के हो, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयवस्तुमा केही हेल्थ टिप्स प्रस्तुत गर्छौं अनि समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल जेठको 11 गते बिहीबार इस्वीसम्म सन् 2023 मे 25 तारिक। आज जेठ शुक्ल षष्ठी। आज भोटो जात्रा रहेको छ। यहाँहरू सम्पूर्णलाई भोटे जात्राको धेरै धेरै शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने हामीलाई कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। सरकारले गरिखाने देशका रूपमा नीति बनाउन नसकेको रवि लामिछानेको भनाइको प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारको नीति तथा कार्यक्रममा देशमा गरी खाने वातावरण नदेखिएको स्पष्ट भएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सभापति लामिछानेले सरकारको नीति तथा कार्यक्रममा लगानी भित्र्याउने नीति नभएको बताउनुभयो। उहाँले सरकारले अनुदान लिने भन्दा पनि लगानी भित्र्याउने नीति लिनुपर्नेमा जोड दिनुभयो। लगानीले रोजगारीको अवसर सृजना गर्ने र अर्थतन्त्रलाई चलायमान बनाउने उहाँको भनाइ छ। उहाँले स्थानीय तहहरूलाई जवाबदेही बनाउने ठोस कार्यक्रम पनि सरकारले ल्याउन नसकेको बताउनुभयो। उहाँले स्वदेशी र विदेशी लगानी प्रवर्धन गरी उद्यमशीलतालाई बढावा दिने कुरामा ठोस कार्यक्रम नभएको पनि टिप्पणी गर्नुभएको छ। यसैबीच रासोपा सभापति रवि लामिछानेले अदालतमा विचाराधीन विषयलाई संसदमा उठाएको भन्दै कांग्रेस सांसद अजय चौरसियाको विरोध गर्नुभएको छ। प्रतिनिधि सभाको दोस्रो बैठकमा कांग्रेस सांसद चौरसियाले लामिछानेको नागरिकता सम्बन्धी विवादबारे बोल्नु भएको थियो। सो अभिव्यक्तिप्रति आपत्ति जनाउँदै उहाँले सो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन समेत माग गर्नुभयो। अदालतमा विचाराधीन विषयलाई संसदमा उठाउन नपाउने भएकाले त्यसलाई संसदको रेकर्डबाट हटाउनु पर्ने सभापति रवि लामिछानेको भनाइ थियो। उहाँले सो प्रकरणको सम्पूर्ण कागजपत्र आफूले सर्वोच्च अदालत र सरकार दुवैलाई उपलब्ध गराएको पनि बताउनुभयो। उहाँले अदालतमा विचाराधीन विषयलाई हल्लाको भरमा संसदमा नबोल्न पनि सांसद चौरसियालाई सचेत गराउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएकामाथि छानबिन गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो, नक्कली भुटानी शरणार्थी प्रकरणमा बालुवाटार सिंहदरबार मन्त्री क्वार्टरभित्रै पैसा बुझाएको जस्ता विवरण आइरहेका छन्। नाम आएकै भरमा दोषी भन्न मिल्दैन, तर राज्यले छानबिन गर्न सक्छ। नाम आएको व्यक्ति बेपत्ता हुन्छ, त्यसपछि सामसुम हुन्छ। उहाँले कांग्रेस सांसद द्वय मन्जु खान र आर्जु राणा देउवालाई लक्षित गर्दै बयान सकिएपछि संसदमा प्रकट हुनेदेखि मिडियामा तामा तुलसीको कसम खाने माथि पनि छानबिन गर्नुपर्ने बताउनु भयो। उहाँले भन्नुभयो, उहाँहरूलाई बरु प्रहरीसम्म रेड कार्पेट ओछ्याइदिनुहोस् तर बयान लिनुहोस्। प्रधानमन्त्रीजी, तपाईँले मुटु कमाउँदिन भन्नुभएको छ। अब म तपाईँको मुटु चेक गर्न चाहन्छु। कुन अस्पतालमा चेक गर्ने भन्नुहोस्। कामदैन भनेको तपाईँको मुटु काम्यो कि भन्ने मलाई शङ्का लागेको छ। उहाँले नाम जोडिएकाहरूलाई एकपटक बयानका लागि पनि नबोलाएर अविश्वासको वातावरण सृजना नगर्न आग्रह गर्नुभयो। उहाँले थप्नुभयो, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा बेइज्जत भएको यो विषयलाई सामसुम थामथुम नगर्नुहोला। तीन पार्टी कांग्रेस, एमाले, माओवादी बसेर तपाईँहरूले खासखुस गर्नुभयो, त्यसको गन्ध संसदसम्म ठसठुस आयो। देशभर त्यसको गन्ध गयो, त्यसलाई रोक्नुहोस्, रवि लामिछानेको भनाइरहेको छ। दर्शक महानुभाव, रवि लामिछानेको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच रासोपा सभापति रवि लामिछानेले शीर्ष नेताहरूलाई संसदको रोस्टम दुरुपयोग गरेर एक अर्कालाई छेडखानी नगर्न आग्रह गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै ठूला दलहरूका नेताहरूले 30 वर्षमा आफूले गरेको काम एकपटक फर्केर हेर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, लामो समय राजनीति गरिरहनु भएको नेताजीहरूले संसदको रोस्टममा आएर एक अर्कालाई छेडाखानी गरिरहेको मैले मेरो कार्यकालमा यसो गरे उसो गरे भनिरहनु भएको कथा हामीले पढ्यौँ। तपाईहरूले यो 30 वर्ष के गरे हेर्न एकपटक कान्तिबाल अस्पताल जानुहोला, सरकारी विद्यालय जानुहोला। त्यसैले संसदमा एक अर्कालाई छेडाखानी गर्नका लागि एक अर्काकै घरमा गएर चिया खाएर कुराकानी गर्नुहोस्। यो महत्त्वपूर्ण ठाउँलाई दुरुपयोग नगर्नुहोस्। चिया खाने ठाउँ अभाव छ भने भर्खरै आएका दल तथा सांसदहरू कहाँ आउनुहोस्। उहाँले नीति तथा कार्यक्रम कार्यान्वयनमा जोड दिनुपर्नेमा पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न संसदीय विशेष समिति बनाउन माग पनि गरेको छ। प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न संसदीय विशेष समिति बनाउन माग गर्नुभएको हो। उहाँले अहिले भइरहेको छानबिनले जनताले चाहेको जस्तो नतिजा दिन नसक्ने भन्दै छानबिनका लागि संसदले विशेष समिति बनाउनु पर्ने बताउनुभयो। उहाँले यस प्रकरणमा नाम आएकाहरू सबैसँग सोधपुछ नभएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले नाम मुछिएकाहरू सबैसँग बयान लिन पनि माग गर्नुभएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको छ। बुधबार सरकारी वकिल कार्यालयले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका लैजाने ठगी प्रकरणमा 30 जना प्रतिवादी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयमा अभियोग पत्र दर्ता गराएको हो। उनीहरू विरुद्ध ठगी, सरकारी कागजात कीर्ति, राष्ट्रहित विरुद्धको कसुर र संगठित अपराध मुद्दामा कारबाही गर्न माग गरिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले नेता तथा प्रतिनिधि सभा सदस्य टुप बहादुर रायमाझी, कांग्रेस नेता बालकृष्ण खाँड, पूर्व सभासद आङटावा शेर्पा, गृह मन्त्रालयका तत्कालीन सचिव टेक नारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत 30 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनका लागि सहयोग गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनुभयो। सचिव भट्टराईले प्रहरी महानिरीक्षक वसन्त कुँवरको पनि नाम सो प्रकरणमा जोडिएको उल्लेख गर्दै छानबिनमा सहयोग गर्न आग्रह गर्नुभयो। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले सो प्रकरणमा छानबिन गर्नुपर्ने अवस्था नभए पत्रकार सम्मेलन गरेर भए पनि प्रहरी महानिरीक्षक कुँवरले स्पष्ट पार्नुपर्ने बताउनुभयो। सचिव भट्टराईले सो प्रकरणको छानबिनलाई निष्पक्ष, पारदर्शी, स्वतन्त्र ढंगले अगाडि बढाउन नेपाल सरकारलाई पनि सचेत गराउनुभयो। राष्ट्रिय सभाका सांसद एवं पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबैलाई कारबाही गर्न सरकारसँग माग गर्नु भएको छ। सांसद गौतमले सो प्रकरण ज्यादै ठूलो अपराध भएको उल्लेख गर्दै त्यसमा संलग्न जो कोहीलाई पनि नियम र कानुन बमोजिम कारबाही गर्नुपर्ने बताउनु भएको छ। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले 2074 साल यता भएका मन्त्री र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गरी भ्रष्टमाथि कडा कारबाही गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद गौतमले सरकारले सो प्रकरणको दोषीमाथि कारबाहीको प्रक्रिया अगाडि बढाएको भन्दै धन्यवाद समेत दिनुभएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनका लागि सहयोग गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनु भएको छ। सचिव भट्टराईले प्रहरी महानिरीक्षक वसन्त कुँवरको नाम पनि सो प्रकरणमा मुछिएको भन्दै उहाँले पनि यसको विषयमा स्पष्ट पार्नुपर्ने बताउनुभयो। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव लगायतका ठूला उच्च तहका व्यक्तिहरूको नाम जोडिएको प्रसङ्गमा नेताहरूले बाहिर बोल्ने तर भित्रभित्रै मिलाउनका लागि प्रयास गरिरहेको भन्ने खालका जुन खालका आरोपहरू आगिरहेका छन्, सामाजिक सञ्जालहरूमा जुन खालका विरोधहरू आइरहेका छन्, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यति धेरै समाचारहरू आइसकेका छन्, यहाँहरू सबै बुझ्ने हुनुहुन्छ, यहाँहरू सबैलाई धेरै कुराहरूको जानकारी भइसकेको छ। यो प्रकरणमा सबैभन्दा ठुलो दोषी को होला अथवा कसले यो प्रकरणलाई चाहिँ अगाडि बढाएको होला अथवा कसलाई कस्तो खालको कारबाही हुनुपर्ला, तपाईँलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा सभ्य भाषामा चाहिँ राख्नुहोला। धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन हुनुपर्ने संदिग्धहरूको सूचीमा प्रहरी प्रमुखको समेत नाम जोडिनु दुःखद भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभएको छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन हुनुपर्ने संदिग्धहरूको सूचीमा प्रहरी प्रमुख समेत थपिएको आरोप छ। कानुनको लामो हातबाट कोही भाग्न सक्ने छैनन्। दण्डहीनताको निकृष्ट चुरीफुरी यो नाटक कति लम्बिन्छ हामी हेर्दैछौँ उहाँले भन्नुभएको छ। उहाँले वर्षासँगै विपदको पूर्व तयारी बारे पनि सरकारलाई सचेत गराउनु भएको छ। नेकपा एमालेका सांसद गोकर्ण विष्टले 2046 सालपछि उच्च ओहदामा पुगेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न माग गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले स्रोत नदेखिएको सम्पत्ति जफत गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, भ्रष्टाचार नियन्त्रणको कुरा आएको छ। 2046 साल पछाडि जति व्यक्तिहरू ओहदामा आएका छन् ती सबैको छानबिन गर्ने र स्रोत नदेखिएको सम्पत्तिलाई जफत गर्ने गरी कानुन निर्माण गर्नुपर्छ। विष्टले नीति तथा कार्यक्रमलाई आजको गम्भीर तालाई महसुस नगरेको उल्लेख गर्दै परिमार्जन गर्न सुझाव दिनुभयो। यताबाट आऊ तबाट जाऊ भन्ने नेपाली उखान चरितार्थ हुने गरी सरकारको नीति तथा कार्यक्रम आएको उहाँको जिकिर रहेको छ। सरकारी वकिलको कार्यालय काठमाडौँले पूर्व ऊर्जा मन्त्री एवं सांसद टोप बहादुर रायमाझीलाई नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य योजनाकार मध्येका एक रहेको दावी गरेको छ। सरकारी वकिलको कार्यालयले बुधबार जिल्ला अदालत काठमाडौँलाई पेश गरेको अभियोग पत्रमा नक्कली भुटानी शरणार्थी प्रकरणमा रायमाझीको अनेक भूमिका देखिएको उल्लेख छ। नक्कली शरणार्थीहरूलाई विदेश पठाउनका लागि उनले शरणार्थी नेता टेकनाथ रिजाललाई भेटेर सहयोगको प्रस्ताव गरेको, योजना बनाएर बारम्बार मिटिङ र छलफल गरेको, बाबु छोराले रकम बुझेको, गृह मन्त्रालयभित्र यसै विषयमा भएको झै झगडा मिलाएको अनि गृह मन्त्रालयमा रहेको प्रतिवेदन साटफेरमा भूमिका खेलेको अभियोग पत्रमा उल्लेख छ। रायमाझीमाथि गिरोह बनाएर नेपालीलाई नक्कली शरणार्थी बनाउन खोजेको र त्यस क्रममा शरणार्थी नेता रिजाललाई भेटेको आरोप छ। अभियोग पत्रमा भनिएको छ, सानु भण्डारी र केशव प्रसाद दुलालले टेकनाथ रिजाललाई रायमाझीको घरमा ल्याई भेट गराउँदा उनले भुटानी शरणार्थीहरूलाई अमेरिका पठाउँदा नेपालीहरूलाई पनि भुटानी बनाई अमेरिका पठाउने आफ्नो योजना रहेको र त्यस काममा सहयोग गरिदिन अनुरोध गरेको भन्ने टेकनाथ रिजालको बयानमा खुलेको बताइएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउन सन्देश शर्मा, सानु भण्डारी र केशव प्रसाद दुलाल लगायतले ललितपुरको बखुन्डोल स्थित टङ्क गुरुङको रेस्टुरेन्टमा बारम्बार छलफल र मिटिङ गरेको भन्दै त्यसलाई पनि अपराधमा संलग्नताको आधार बनाइएको छ। टोप बहादुरले सानु भण्डारीबाट 1 करोड 60 लाख रुपैयाँ नगद बुझेको र छोरा सन्दीप रायमाझीले बैंक खातामा 40 लाख रुपैयाँ लिएको अभियोग पत्रमा उल्लेख छ। रायमाझीले बयानका क्रममा गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राईको कार्यकक्षमा सानु भण्डारी र केशव दुलाल बीच लेनदेनको विषयमा भनामन र हातपात हुँदा आफूले छुट्याएको बताएका थिए। प्रहरीले त्यो घटनालाई अपराधमा संलग्नता पुष्टि हुने आधारको रूपमा चित्रित गरेको छ। अभियोग पत्रमा भनिएको छ, इन्द्रजित राईको कार्यकक्षमा विवाद भई हात हालाहालसम्म भएको हुँदा म समेत गई छुट्याएर 3 जनालाई कार्यकक्ष बाहिर लगेको
त्यतिबेला इन्द्रजित राईले अबदेखि यिनीहरूलाई भित्र पस्न नदिनु भनी आदेश दिएको बयानमा स्वीकार गरेको प्रहरीले सानु भण्डारीको घरबाट डायरी बरामद गरेको थियो। डायरीमा टोपबहादुर रायमाझी सहित विभिन्न नेता र व्यक्तिको नाममा दिएको रकमको विवरण खुलाइएको छ। रायमाझीलाई उनले टोपबहादुर मामा भनी सङ्केत गरेका थिए। प्रहरीले उनी योजनाकार मध्येका एक रहेको भन्दै पीडितबाट रकम उठाउन आरोपितहरूलाई परिचालन गर्ने र माथिल्लो तहमा चलखेल गरी काम अगाडि बढाउन खोजेको आरोप लगाएको छ। गृह मन्त्रालयले पूर्व सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा भुटानी शरणार्थी समस्याको स्थायी र दीर्घकालीन समाधानका उपाय पहिल्याउन कार्यदल गठन गरेको थियो। त्यो प्रतिवेदनमा 429 जना छुट भुटानी शरणार्थी भनी नाम उल्लेख भएकोमा रायमाझी लगायतको समूहले नक्कली नाम थपेको आरोपपत्रमा उल्लेख गरिएको छ। गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डे मार्फत पुरानो प्रतिवेदन बाहिर ल्याएर त्यसमा ब्यौराहरू थपी फेरबदलको काम गरेको आरोप समेत उनीमाथि छ। उनीमाथि भुटानी शरणार्थीका नाममा सङ्गठित अपराध, लिखत कीर्ति र ठगी गरी अकुत सम्पत्ति आर्जन गरेको र लिखत कीर्तिको कसुर समेत गरेको आरोप छ। अभियोग पत्रमा भनिएको छ टोपबहादुर रायमाझीले नेपालीलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिने समूहमा आबद्ध भई नक्कली प्रतिवेदन, गृह मन्त्रालयका पत्रहरूका आधारमा विश्वास दिलाई करोडौँ रकम उठाउन लगाई पीडितहरूलाई हानि नोक्सानी पुर्याई ठगीको कसुर गरेको पुष्टि हुन आयो भनिएको छ। दर्शक महानुभाव, अदालतमा मुद्दा दर्ता भएको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा। पूर्व उपप्रधानमन्त्री समेत बनिसकेका एमालेका सांसद टोपबहादुर रायमाझी नै मुख्य योजनाकार हुने गरी जुन खालको सरकारी वकिलहरूले बताएका छन् र घटना र समाचारहरूमा त्यस्तै खालको जानकारीहरू प्राप्त भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले आफू पक्राउ परेपछि प्रधानमन्त्रीलाई भनेर अनुसन्धान रोक्न दबाब दिनुपर्ने भन्दै पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई लिखित सूचना पठाएको पाइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले बुधबार जिल्ला अदालत काठमाडौँमा पूर्व गृहमन्त्री खाँडसहित 30 जना विरुद्ध मुद्दा दायर गरेको छ। यो प्रकरणको अनुसन्धानका क्रममा प्रहरीले तत्कालीन गृह सचिव पाण्डेलाई 20 वैशाखमा पक्राउ गरेको थियो। खाँड भने 27 वैशाखमा पक्राउ परेका थिए। सरकारी वकिल कार्यालयले अदालतमा पेश गरेको अभियोग पत्र अनुसार पूर्व गृहमन्त्री खाँड पक्राउ पर्नु अघि नै तत्कालीन गृह सचिव पाण्डेले हिरासतबाटै पठाएको लिखित सूचना खाँडको साथबाट प्रहरीले बरामद गरेको थियो। उक्त सूचनामा खाँडलाई जोगाउन प्रधानमन्त्रीलाई भनेर अनुसन्धान प्रक्रिया अगाडि नबढाउन दबाब दिनुपर्ने, केशव प्रसाद दुलाल र सानु भण्डारीले दिएको रकम फिर्ता गरी इन्कारी बयान गराउन आग्रह गरिएको थियो। अनुसन्धानका क्रममा प्रहरीले लिखित सूचनाको परीक्षण गरेको थियो जुन पाण्डेकै हस्ताक्षर भएको खुलेको अभियोग पत्रमा उल्लेख छ। खाँडले पूर्व सभासद अङ्टावा शेर्पालाई प्रहरी हिरासतमा रहेका सानु र केशवलाई भेट्न पठाएर रकम फिर्ता गर्ने भन्दै बयानमा आफूलाई नपोल्न भनेका थिए। सानु र केशव सहमत भएपछि शेर्पाले 30 लाख रुपैयाँ सानुका दाजु राजु भण्डारीलाई भरपाई गरिदिएको घटना विवरण कागज र भरपाई कागजबाट खुलेको अभियोग पत्रमा उल्लेख छ। प्रहरीको दाबी अनुसार खाँडले केशव र सानुबाट 1 करोड 24 लाख रुपैयाँ नगद बुझेका थिए। साथै नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने आपराधिक समूहमै खाँड संलग्न भएको पुष्टि भएको अभियोग पत्रमा उल्लेख छ। खाँडले तत्कालीन गृह सचिव पाण्डे, केशव दुलाल, नरेन्द्र केसी र अङ्टावा शेर्पालाई परिचालन गरेर सङ्गठित ठगी, सरकारी लिखत कीर्ति एवं राष्ट्रहित प्रतिकूल काम गरेको अभियोग पत्रमा उल्लेख छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहनुभएका खाँडले ठगी, सरकारी लिखत कीर्ति र राज्य विरुद्धको कसुर र संगठित अपराध गरेकाले त्यसअनुसार सजाय हुनुपर्ने माग दाबी गरिएको छ। गृह मन्त्रालयमा पूर्व सहसचिव बालकृष्ण पन्थी नेतृत्वको कार्यदलको गोप्य प्रतिवेदन राख्ने कर्मचारीले आफूलाई तत्कालीन शान्ति सुरक्षा महाशाखा प्रमुख फणीन्द्रमणि पोखरेल, गृह सचिव टेकनारायण पाण्डे लगायत पटक पटक प्रतिवेदन माग्ने गरेको बयान दिएका छन्। मन्त्रालयको शरणार्थी मामिला समन्वय सम्बन्धी राष्ट्रिय इकाइका शाखा अधिकृत सन्तोष प्रधानले त्यसबेला स्थानीय प्रशासन तथा प्रदेश समन्वय शाखाका प्रमुख सागरमणि पाठक, उपसचिव शेखर पौडेल लगायतले पनि प्रतिवेदन माग्ने गरेको बताएका छन्। प्रधानका अनुसार मन्त्री परिषदबाट पास भएर आएको सकल प्रतिवेदन सहित फाइल उनलाई राख्न दिइएको थियो। मन्त्री परिषदबाट फिर्ता भएर आएको केही दिनपछि उनले सो प्रतिवेदन माग गरी 4-5 दिनसम्म लगातार आफैसँग राखेका कारण उनकै निर्देशन वा संलग्नताबाट प्रतिवेदन फेरबदल भएको तथा नक्कली प्रतिवेदनमा म कार्यरत शाखामा राखेको भन्ने कुरामा विश्वास लाग्छ उनले भनेका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहले रकम लिएका 875 जनाको नाम पन्थी कार्यदलको प्रतिवेदनमा समावेश नभएपछि गिरोहले सच्याउन अर्को उपसमिति गठन गरेको थियो। तर उपसमितिले पनि काम नगरेपछि गिरोहले तत्कालीन गृह सचिव टेकनारायण पाण्डेलाई नै प्रयोग गरेर प्रतिवेदन किर्ती गराएको खुलासा भएको छ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान निष्पक्ष रूपमा हुनुपर्ने बताउनु भएको छ। संघीय संसद भवन नयाँ भानेश्वरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष यादवले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान निष्पक्ष रूपमा गर्नुपर्ने बताउनु भएको हो। उहाँले अदालतले दोषी ठहराइएकाहरू कानुनी दायरामा आउने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएका सरकारी अधिकारीहरूले निश्चित अवधिका लागि सम्बन्धित पद छोडेर अनुसन्धानमा सघाउनु पर्ने बताउनु भयो। उहाँले नाम जोडिएकाहरू सबैले आफै प्रहरी समक्ष गएर अनुसन्धानमा सघाउन पनि आग्रह गर्नुभयो। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले आरोपितहरूले बयान गर्दा लिएका नामहरू उप छानबिन हुनुपर्ने बताउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी प्रमुखको संलग्नता देखिएमा त्यसको जवाफदेहिता सम्बन्धित व्यक्तिले लिनुपर्ने बताउनु भयो। उहाँले पनि छानबिन निष्पक्ष हुनुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले जलनका बिरामीहरूलाई पनि क्यान्सर रोग सरह नै आर्थिक सहयोग उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ। खाना पकाउने ग्यासको जलनबाट पीडित भएपछि पहिलो पटक बुधबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्ने क्रममा उहाँले सो माग राख्नु भएको हो। गरिब मानिसहरू नै यसको बढी मारमा पर्ने भएकाले उनीहरूलाई पनि क्यान्सर, किडनी रोगलाई जस्तै आर्थिक सहायता राज्यले उपलब्ध गराउनु पर्ने उहाँको तर्क थियो। सांसद भण्डारीले ग्यास र बिजुली जस्ता विषयवस्तु विद्यालय तहकै पाठ्यक्रममा समावेश गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो। उहाँले आफू सौभाग्यवश बाँचेर संसदमा बोल्ने अवसर पाएको उल्लेख गर्दै नेपालका चिकित्सक र स्वास्थ्य कर्मीहरू विश्वका कुनै पनि चिकित्सकहरूभन्दा कम नभएको पनि बताउनु भयो। उहाँले नेपालमा जलन अस्पताल सरकारले स्थापना गरी त्यो एसियाकै सबल हुने दावी समेत गर्नुभयो। सांसद भण्डारीले कीर्तिपुर वन अस्पताल र सुषमा मेमोरियल अस्पतालको भवन बनाउन पनि सरकारको ध्यानाकर्षण गराउनु भयो। उहाँले ग्यासमा स्वचालित रेगुलेटर राख्नुपर्ने व्यवस्था अनिवार्य हुने गरी कानुन निर्माण गर्न पनि सरकारलाई सचेत गराउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्र साईले भ्रष्टाचारी र अपराधीहरूलाई कारवाही नगरे आफ्नो पार्टी आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा सरकारले पेश गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले भ्रष्टाचारी र अपराधीहरूलाई सरकारले कानुनी कारवाही नगरे आफ्नो पार्टीले सडक र सदन दुवै ठाउँबाट आन्दोलन गर्ने बताउनु भएको हो। प्रमुख सचेतक साईले सरकारको नीति तथा कार्यक्रमलाई रेस्लिङ खेल्ने गेम जस्तो बनाउन नहुने पनि बताउनु भयो। उहाँले ट्रेड युनियन खारेज गर्न पनि सरकारसँग माग गर्नुभयो। ट्रेड युनियनहरूकै कारण मुलुकको उद्योग धन्दा कल कारखाना बन्द भएकाले त्यसलाई सरकारले खारेज गर्नुपर्ने प्रमुख सचेतक साईको तर्क थियो। उहाँले मुलुकको अर्थतन्त्रको विकासका लागि लोकल मदिराको बिक्री वितरण र बाहिरबाट मदिरा ल्याउने काममा प्रतिबन्ध लगाउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले शिक्षा र स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्न सके भ्रष्टाचार न्यूनीकरण हुने धारणा व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै महामन्त्री थापाले शिक्षा र स्वास्थ्यको सेवा निःशुल्क प्राप्त गर्न सकेमा भ्रष्टाचारमा कमी आउने धारणा राख्नु भएको हो। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि केवल अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मात्र बलियो बनाएर नहुने बताउनु भयो। उहाँले यसका लागि लोकसेवा आयोगको भूमिका बढाउनेदेखि स्वार्थको द्वन्द्वको कानुन, त्यस्तै गरी संवैधानिक निकायको नियुक्ति लगायतको विषयलाई पनि एक ठाउँ जोडेर राख्नुपर्ने बताउनु भयो। राष्ट्रिय सभाका सदस्यहरूले शक्ति राष्ट्रहरूको कारण नेपालमा भएको जलवायुजन्य नोक्सानी र क्षतिको क्षतिपूर्ति सरकारले माग गर्नुपर्ने बताउनु भएको छ। मंगलबार फोरम स्पिकर फोरम नेपालले काठमाडौँमा गरेको जलवायु परिवर्तन सम्बन्धी नीतिगत छलफलमा बोल्दै राष्ट्रिय सभा सदस्यहरूले जलवायुजन्य नोक्सानी र क्षतिको क्षतिपूर्तिको दावी गर्नुपर्ने बताएका हुन्। उनीहरूले शक्ति राष्ट्रहरूले जलवायुजन्य नोक्सानी र क्षतिको क्षतिपूर्ति दावी पेश गर्न आवश्यक कदम चाल्नुपर्ने बताएका छन्। सांसदहरूले शक्ति राष्ट्रहरू सन्धि मान्न नपर्ने, अविकसित राष्ट्रहरूले मान्नुपर्ने अवस्था रहेको बताएका छन्। उनीहरूले सरकारले नेपालको संविधान अनुकूल जलवायु परिवर्तन सम्बन्धी नीति परिवर्तन गर्न आवश्यक रहेको बताएका छन्। राष्ट्रिय सभा सदस्य नरबहादुर भिश्रले शक्ति राष्ट्रले औद्योगिक विकासका कारण भएको जलवायुजन्य नोक्सानी र क्षतिको क्षतिपूर्ति दावी गर्नुपर्ने बताउनु भयो। उहाँले शक्ति राष्ट्रले जलवायु परिवर्तनमा असर पर्ने त्यसको क्षति नेपाल जस्ता मुलुकले भोग्नुपर्ने अवस्था रहेको भन्दै त्यसबाट भएको नोक्सानीको क्षतिपूर्ति शक्ति राष्ट्रहरूलेबाट माग दावी गर्न सरकारले गर्नुपर्ने बताउनु भयो। त्यस्तै पूर्व सभासद दल रावरले परिवर्तन देशका धनी राष्ट्रहरूले गरिबहरूमाथि थुपारेको मानवीय समस्या भएको बताउनु भयो। उहाँले नेपाल शक्ति राष्ट्रहरूले उत्पन्न गरेको मानवीय समस्या भएको भनेर मौन बस्न नहुने बताउनु भयो। राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले सरकारले जलवायु परिवर्तन सम्बन्धी बनाएका नीतिहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक रहेको बताउनु भएको छ। त्यस्तै उनीहरूले दिगो विकासका सबै लक्ष्यहरू एक आपसमा अन्तर सम्बन्धित भएकाले सबैलाई समान प्राथमिकता दिनुपर्ने बताएका छन्।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले किसानलाई राज्यले अनुदान दिनै पर्ने बताउनु भएको छ। माइतीघर मण्डलामा उखु किसानहरूले गरेको आन्दोलनलाई ऐक्यबद्धता जनाउन पुग्नु भएका पूर्व प्रधानमन्त्री भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले उखु लगायतका किसानहरूले सरकारबाट पाउनुपर्ने अनुदान नपाउँदा बाहिरबाट आयातित कृषिजन्य वस्तुमा प्रतिस्पर्धा गर्न नसकेको बताउनु भयो। उहाँले कृषि अर्थतन्त्र धराशायी बनेको पनि बताउनु भयो। उहाँले आफ्नै देशमा उत्पादन हुने वस्तु उपभोग गर्न नपाएर बाहिरका वस्तु उपभोग गर्नुपर्ने बाध्यताको अन्त्य गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। नेकपा एमाले फरार बागलुङ ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई निलम्बन गरेको छ। नेपालीलाई एमाले गण्डकी प्रदेश कमिटीको जेठको 9 गते बसेको बैठकले निलम्बन गर्ने निर्णय गरेको हो। उनी एमाले गण्डकी प्रदेश कमिटी सदस्य समेत थिए। घटनाको निरूपण नहुँदासम्मका लागि प्रदेश कमिटी सदस्यबाट निलम्बन गरिएको प्रदेश कमिटी सदस्य धनञ्जय दवाडीले जानकारी दिनुभयो। बचतकर्ताले प्रशासनमा उजुरी दिएको अध्यक्ष नेपालीलाई अध्यागमन विभागले विदेश यात्रामा रोक लगाएको र छानबिन अगाडि बढाएकाले छानबिन गर्न निलम्बन गरिएको दवाडीको भनाइ छ। इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष समेत रहेका मेयर नेपाली उपमेयर धनबहादुर कायतमलाई कार्यवाहकको पत्र थमाएर सम्पर्कविहीन भएको उल्लेख छ। उनलाई अध्यागमन विभागले समेत विदेश यात्रामा रोक लगाइसकेको छ। गत निर्वाचनमा नेपाली नेकपा एमालेबाट दोस्रो पटक ढोरपाटनको मेयरमा निर्वाचित भएका थिए। लामो समयदेखि अनसनमा बसेकी बिनु यादवले अनसन तोड्नु भएको छ। बुधबार सरकारसँग 5 बुँदे सहमति भएपछि उहाँले 15औं दिनमा अनसन तोड्नु भएको हो। उहाँलाई उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अनसन स्थलमा गएर जुस खुवाएर अनसन तोडाउनु भएको हो। आफूमाथि जबरजस्तीकरण गर्ने पवन कठात विरुद्ध दिएको मुद्दामा कारबाही नभएको भन्दै उहाँ अनसनमा बस्नु भएको हो। सरकारसँग भएको 5 बुँदे सहमतिमा उनले दिएको मुद्दामा आवश्यक कारबाही अगाडि बढाउने र जीविकोपार्जनका लागि सहयोग गर्ने उल्लेख गरिएको छ। भोटो जात्राको अवसरमा सरकारले काठमाडौँ उपत्यकाका 3वटा जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा आज सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले सूचना निकालेर रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्राको अवसरमा आज उपत्यकामा सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिनुभएको छ। आज बेलुका 4:30 बजे ललितपुरको जावलाखेलमा रातो मच्छिन्द्रनाथको भोटो देखाइनेछ। आज बिहान बोङमतीबाट मच्छिन्द्रनाथको भोटो ल्याइनेछ। यसरी जावलाखेलमा भोटो देखाइसकेपछि फेरि बोङमतीमै पुर्याइनेछ। सामाजिक सञ्जालको माध्यमबाट नाबालिकालाई शोषण र दुर्व्यवहार गरेको आरोपमा कास्कीको पोखरा महानगरपालिका 19 पुरन्चौरका 21 वर्षीय मनिष भुजेलला प्रहरी प्रधान कार्यालय साइबर ब्युरोबाट खटिएको प्रहरीको टोलीले पक्राउ गरेको छ। भुजेलले सामाजिक सञ्जाल स्न्यापच्याट र भाइबर मार्फत पीडित नाबालिकासँग कुराकानीकै क्रममा विभिन्न प्रलोभन देखाई ललाई फकाई अश्लील कुराकानी तथा भिडियो च्याट गरेर त्यसको स्क्रिन रेकर्ड गरेको, पीडितले त्यस्ता अवांछित हरकत गर्न नमानेपछि धम्कीपूर्ण मेसेज पठाउनुका साथै पीडितकी आमालाई समेत विभिन्न अनर्गल कुराकानी गरी मेसेज पठाएको आरोपमा प्रहरीले भुजेललाई पक्राउ गरेको र थप अनुसन्धान अगाडि बढाएको जनाइएको छ। ओमानमा रहेको नेपाली दूतावासले जेठको 18 गतेदेखि पुनः श्रम स्वीकृति दिन थाल्ने भएको छ। यही जेठ 18 गते अर्थात् जुन 1 तारिकदेखि पुनः श्रम स्वीकृति दिन थाल्ने त्यहाँ रहेको नेपाली दूतावासले जनाएको हो। दूतावासले दैनिक 15 जनालाई पुनः श्रम स्वीकृति प्रदान गर्ने जनाइएको छ। तर सेवा लिनेहरू बढ्दै गएमा आवश्यकताअनुसार दैनिक सेवा प्रवाह गर्ने संख्या थपघट गरिने दूतावासको भनाइरहेको छ। दूतावासबाट पुनः श्रम स्वीकृति लिन पाउने व्यवस्था भएसँगै अब ओमानमा कार्यरत रहेका हरूलाई पुनः श्रम स्वीकृतिको प्रक्रियामा कुनै अल्झन भएमा नेपाल आउन पर्ने बाध्यता हटेको छ। दूतावासबाट पुनः श्रम स्वीकृति लिनका लागि सबैभन्दा पहिला अनलाइन फारम भर्नुपर्छ। अनलाइनबाट फारम भर्दा श्रम स्वीकृति लिने ठाउँमा ओमानको मस्कटमा रहेको नेपाली दूतावास भनेर विकल्पमा छान्नुपर्छ। अनलाइनबाट नै सबै प्रक्रिया पुर्याएर आवेदन दिएपछि श्रम स्वीकृतिको निस्ता पनि अनलाइन मार्फत नै प्राप्त हुन्छ। श्रम स्वीकृति लिनका लागि दूतावासमा उपस्थित हुनु पर्दैन। अनलाइन फारम भर्दा आफ्नो इमेल र मोबाइल नम्बर उल्लेख गर्नुपर्छ। त्यसैले यस्तो फारम सकेसम्म आफूले भर्न र आफूले नजानेमा वा कुनै समस्या भएमा कोही सहयोगी व्यक्ति, सङ्घ संस्था वा दूतावासका स्वयंसेवक मार्फत पनि सहयोग लिन सकिने जनाइएको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले मलेसियाबाट भइरहवा उडानका लागि प्रवर्धनात्मक भाडा घटाएको छ। निगमले मलेसिया भइरहवा उडानका लागि 11,461 रुपैयाँ भाडा दर कायम गरेको छ। यसअघि निगमले मलेसियाबाट प्रवर्धनात्मक भाडा दर 12,700 रुपैयाँ तोकेको थियो। त्यस्तै निगमले मलेसिया भइरहवा काठमाडौँ उडानको प्रवर्धनात्मक भाडा दर पनि घटाएको छ। यसअघि निगमले यस उडानको भाडा दर 14,720 रुपैयाँ कायम गरेकोमा घटाएर 12,346 रुपैयाँ कायम गरेको छ। निगमले यही जेठ 29 गतेदेखि भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सुरु गर्दैछ। भैरहवाबाट अहिले निगमले हप्ताको एउटा उडानबाट सुरु गर्ने र बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार अन्य गन्तव्यमा समेत उडान गर्नेछ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान तदरुकताका साथ गर्नका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सँगको समन्वयमा निगम व्यवस्थापनले विशेष पहल गरी उडान सुरु गर्ने निर्णय गरेको जनाइएको छ।
शेयर बजार मापक नेप्से परिसूचक 16.49 अङ्कले वृद्धि भएको छ। पछिल्लो एक सातादेखि लगातार रूपमा उकालो लागेको नेप्से बुधबार पनि निरन्तरता पाएको छ। बुधबार नेप्से परिसूचक 16.49 अङ्कले बढेर 1959.12 अङ्कमा पुगेको छ। बुधबार कारोबारमा आएका 270 कम्पनीको 48,65,000 किता शेयर 1 अर्ब 87 करोड 30 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से परिसूचक बढे पनि बुधबार कारोबार रकम पनि सामान्य घटेको छ। मंगलबारको कारोबारमा 2 अर्ब भन्दा बढीको शेयर कारोबार भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 10 उपसमूहको परिसूचक बढेको छ भने 3 उपसमूहको परिसूचक घटेको छ, जसमा उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 4.69%, होटल तथा प्रशोधन उपसमूहको परिसूचक करिब 4.5% र लघुवित्त उपसमूहको परिसूचक 2% भन्दा बढी बढेको छ। तर यता फाइनान्स, जलविद्युत र म्युचुअल फन्ड उपसमूहको उपसूचक पनि घटेको छ। बुधबार नेप्से परिसूचक बढीसँगै 2 कम्पनीको सकारात्मक सर्किट लेभलमा शेयर कारोबार भएको छ, जसमा आत्मनिर्भर लघुवित्त वित्तीय संस्था र युनिलिभर नेपालको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै शिवम सिमेन्ट, स्वाभिमान लघुवित्त, युनाइटेड इन्स्योरेन्सको शेयर मूल्य बढेको छ। तर यता शानिमा इक्विटी फन्डको 3.77% घटेको छ। बुधबार शिवम सिमेन्ट कम्पनीको 14 करोड 64 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षको बजेटमा सरकारी साधारण खर्च घटाएर ल्याइने बताएको छ। आयोगले चालू आर्थिक वर्षका लागि अनुमान गरेको आर्थिक वृद्धि र राजस्व परिचालनको लक्ष्य पूरा नहुने भन्दै मन्त्रालयगत विकास बजेट सकेसम्म नघटाउने तर साधारण खर्च घटाउने गरी बजेट निर्माण भइरहेको बताएको हो। आन्तरिक समस्या, पुँजी परिचालनमा समस्या, तरलतामा र बाह्य समस्या बढेका कारण मन्त्रालयगत साधारण खर्च कटौती गर्नु परेको स्पष्ट पारेको छ। साथै सरकारले चालू आर्थिक वर्षको बजेटमा लिएको लक्ष्य अनुसार परिणाम आउने नदेखिएको उल्लेख छ। योजना आयोगका सदस्य डाक्टर रामकुमार फुन्यालले बुधबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा आगामी आर्थिक वर्षको बजेट सरकारी साधारण खर्च घटाउने गरी बजेट निर्माण भइरहेको बताउनु भएको थियो। ब्राजिलले बर्ड फ्लू देखिएपछि पशु स्वास्थ्य आपतकालको घोषणा गरेको छ। 2 वटा राज्यमा जंगली चल्लाहरूमा बर्ड फ्लू H5N1 का 8 वटा केस पुष्टि भएपछि 6 महिना अर्थात् 180 दिनको आपतकाल घोषणा गरिएको छ। राजधानी रियो डी जेनेरियोमा 1 र छिमेकी राज्य एक्सपिरिटो सान्तोमा 7 वटा सहित जंगली चराहरूमा बर्ड फ्लू भाइरस पुष्टि भएको हो। ब्राजिल विश्वको सबैभन्दा ठूलो कुखुराको मासु निर्यातक देश हो। हरेक वर्ष ब्राजिलले 10 अर्ब डलरको कुखुराको मासु निर्यात गर्छ। भाइरस थप फैलन नदिन पशु स्वास्थ्य आपतकाल घोषणा गरेको र बर्ड फ्लूको आवश्यक समन्वय योजना र मूल्याङ्कन गर्ने आपतकालीन सेन्टर पनि खडा गरेको त्यहाँको कृषि मन्त्रालयलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। जनावर तथा पन्छीहरूमा संक्रामक रोग तीव्र रूपमा फैलिए पशु स्वास्थ्य आपतकालको घोषणा गर्ने गरिन्छ। पाकिस्तानको रक्षा मन्त्रालयले पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पाकिस्तान तहरिक ए इन्साफ PTI माथि प्रतिबन्ध लाग्न सक्ने बताएको छ। यही महिना खान पक्राउ परेपछि PTIले देशव्यापी प्रदर्शन गरेको थियो। प्रदर्शनका क्रममा सेनाका ब्यारेक सहित संवेदनशील क्षेत्रमा आक्रमण भएको भन्दै रक्षा मन्त्रालयले त्यसको छानबिन भइरहेको र पार्टीमाथि नै प्रतिबन्ध लाग्न सक्ने जनाएको BBC हिन्दीले जनाएको छ। देशव्यापी प्रदर्शन तथा आक्रमणको बारेमा पूर्व प्रधानमन्त्री खानले स्वतन्त्र छानबिनको माग गरेका छन्। त्यस्तै देशव्यापी प्रदर्शनपछि PTIका कयौं नेताहरूले पार्टी छोडेको घोषणा गरेका थिए। पाकिस्तानको एउटा अदालतले कम्तीमा यो महिनाभर पूर्व प्रधानमन्त्री खानलाई पक्राउ गर्न रोक लगाएको छ। भारतसँग 3-1 को सेटमा पराजित भएसँगै नेपाल काठमाडौँमा जारी काभा महिला भलिबल च्यालेन्ज कपमा समूह उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा सम्पन्न समूह ए को अन्तिम खेलमा नेपाल भारतसँग 3-1 को सेटमा पराजित हुँदै उपविजेताको रूपमा सेमिफाइनलमा पुगेको हो। अब नेपालले सेमिफाइनलमा समूह बी को विजेता काजाखस्तानसँग शुक्रबार प्रतिस्पर्धा गर्नेछ। बुधबार भएको खेलमा काजाखस्तान उज्बेकिस्तानलाई पराजित गर्दै समूह बी को विजेताको रूपमा अन्तिम 4 मा प्रवेश गरेको हो। खेलपछिको पत्रकार सम्मेलनमा बोल्दै नेपाली टोलीकी कप्तान अरुणा साईले सुरुवाती तालमेल अभावले गर्दा अपेक्षा अनुसारको खेल नभएको बताएका छन्। टोलीमा रिसिभ र केही सामान्य गल्ती हुँदै गर्दा पहिलो सेट गुमाउन पुगेको र अन्तर्राष्ट्रिय अनुभव नहुँदा पछिल्ला सेटमा अपेक्षा अनुसारको प्रदर्शन नभएको बताएकी हुन्। त्यस्तै बेल्जियम प्रशिक्षक जान डी भ्रान्टले टोलीको प्रदर्शनमा सन्तुष्ट रहेको र टोलीको सुधारका लागि अझै समय लाग्ने प्रतिक्रिया दिएका छन्। कप्तान अरुणाले भने जस्तै प्रशिक्षकका ब्रान्टले पनि सुरुवाती सेट गुमाएपछि बाँकी सेटमा नेपाली टोली खोलेर खेल्न नसकेको बताएका छन्। नेपाललाई पराजित गरेको भारत भने समूह ए को विजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेको छ। भारतले सेमिफाइनलमा समूह बी को उपविजेता उज्बेकिस्तानसँग खेल्नेछ। प्रतियोगिता अन्तर्गत बुधबार नै भएको समूह बी को खेलमा काजाखस्तानले उज्बेकिस्तानलाई 26-24, 25-16, 25-11 र 25-18 ले हराउँदै समूह विजेता बन्दै सेमिफाइनलमा पुगेको छ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटीले त्रिभुवन आर्मी क्लबलाई हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा एनआरटीले 1-0 गोलले हराएको हो। एनआरटीका कृतिश रत्न ठुँजुले गोल गरेका हुन्। एनआरटी 26 अङ्कसहित तालिकाको 8औं स्थानमा पुगेको छ। 29 अङ्क रहेको आर्मी 5औं स्थानमा छ। ललितपुरको चासल मैदानमा बुधबार नै भएको अर्को खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लबले सङ्कटा क्लबलाई 2-1 गोलले हराएको छ। एपीएफका आवास लामिछानेले 2 गोल गरे भने सङ्कटाका मनिष टाङ्गेले 1 गोल फर्काए। एपीएफ 26 अङ्कसहित तालिकाको 7औं र सङ्कटा 23 अङ्कसहित 12औं स्थानमा रहेका छन्। 14 टोली सहभागी लिगको पुछारका 2वटा टोली रेलिगेसन जोनमा परेर बी डिभिजनमा घटुवा हुनेछन्। नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले सङ्घहरूको बचाउ गरी उनीहरूको व्यवस्थापन र सम्मान बिना खेल क्षेत्रको विकास सम्भव नरहेको बताउनु भएको छ। राष्ट्रिय खेलकुद विकास ऐन 2077 र नियमावली 2079 अन्तर्गत आवधिक निर्वाचन र संरचनात्मक विकासका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले ताकेता गरिरहेका बेला अध्यक्ष श्रेष्ठले तत्कालै ऐन अनुसार गर्नु भनेर खेल सङ्घहरूलाई दबाब दिन नहुने धारणा उल्लेखनीय रहेको बताउनु भयो। खेलकुद ऐन जारी भएको 3 वर्ष पुग्न लाग्दा पनि त्यसका व्यवस्थाहरू कार्यान्वयन हुन सकेको छैन। गत कार्तिकमा नियमावली आएपछि राखेपले खेल सङ्घहरूलाई आगामी असारमा शान्तसम्म साङ्गठनिक संरचना र आवधिक निर्वाचन गर्न परिपत्र गरेको छ। राखेपमा दर्ता भएका 184 खेल सङ्घमध्ये अहिले पनि अधिकांशले आवधिक निर्वाचन गर्न सकेका छैनन्। राखेपले आवधिक निर्वाचन नगर्ने खेल सङ्घलाई आगामी आर्थिक वर्षका लागि नवीकरण नगर्ने भनेको छ। त्यस्तो हुँदा सङ्घहरू सरकारी सेवा र सुविधाबाट वञ्चित मात्र हुँदैनन्, अन्तर्राष्ट्रिय सहभागितामा पनि अप्ठ्यारो पर्न सक्छ। ओलम्पिक अन्तर्गत हुने अन्तर्राष्ट्रिय आधिकारिक प्रतियोगितामा ओलम्पिक कमिटीले मात्र खेलाडी तथा अफिसियलको सहभागिता गराउन पाउँछ। अध्यक्ष श्रेष्ठको अभिव्यक्तिले खेलकुदका शीर्ष नियामक निकाय बीचको तिक्ततातर्फ सङ्केत समेत गरेको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले एन्जाइटी नियन्त्रण कसरी गर्ने 8 उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हरेक व्यक्तिमा कुनै न कुनै तनाव त भइरहन्छ, तर तनाव लामो समयसम्म रहन्छ र दैनिकीमा नै असर गरिरहेको हुन्छ भने एन्जाइटी समेत गराउन सक्छ। एन्जाइटी हुँदा व्यक्तिमा अनायास भय पैदा हुनु, मुटुको धड्कन बढ्नु, पसिना आउनु, हात खुट्टा काम्नु, छटपटी हुनु, टाउको दुख्नु, ग्यास्ट्रिक हुनु, आत्मविश्वास हराउनु र कमजोर अनुभव हुनु जस्तो लक्षण देखिन्छ। त्यसैले बिस्तारै अन्य रोगतर्फ धकेल्न सक्छ। त्यसैले यसलाई बढ्न नदिन तनावको व्यवस्थापन जरुरी छ। त्यसो भए कसरी कम गर्ने त तनाव व्यवस्थापन? तनाव व्यवस्थापन गर्न सकिन्छ त? पहिलो हो आफूलाई समय दिने। सबैभन्दा पहिला आफ्नो हेरचाहमा ध्यान दिन जरुरी छ। आफूलाई खुसी बनाउनतर्फ लाग्नुपर्छ। अनेक कुराले मन मस्तिष्कमा उथलपुथल गराइरहेको हुन्छ। यसबाट हुने असर कम गर्न आफ्नो लागि समय निकाल्न आवश्यक छ। त्यसैले घुमफिर गर्ने योजना बनाउने, नयाँ नयाँ कुरामा चासो राख्ने, जसले दिमागलाई तनावतर्फ केन्द्रित हुन कम अग्रसर गर्छ। हरेक दिन कम्तीमा एक सकारात्मक गतिविधिमा ध्यान दिनु तनाव र एन्जाइटीबाट निकाल्न वा कम गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै अर्को हो ध्यान योगलाई समय दिने। नियमित ध्यानले एन्जाइटी भएका मानिसहरूलाई मद्दत गर्दछ। सेरोटोनिन जस्ता न्युरोट्रान्समिटरहरूबाट ध्यान प्रभावित हुन्छ, किनभने मस्तिष्कको भाग ध्यानसँग सम्बन्धित छ। त्यसैले ध्यान तथा योगालाई दैनिक रूपमा दाँत माझ्नु वा मुख धुनु जस्तै तालिकामा समावेश गर्न सकिन्छ। यो तनाव व्यवस्थापनका लागि अत्यन्त उपयोगी छ। तर त्यसका लागि कसरी सास लिने, कस्तो ध्यान गर्ने भन्ने विषयमा सही विधि योग प्रशिक्षकहरूबाट सिक्न सकिन्छ। त्यस्तै अर्को हो पर्याप्त पानी पिउने। शरीरले राम्रोसँग काम गर्न पर्याप्त मात्रामा पानी चाहिन्छ। दिनको समयमा जहाँ जाँदा वा बस्दा सँगै बोतल राख्ने गर्नुपर्छ। बोतल अगाडि भएपछि तिर्खा नलागे पनि पानी खाइरहन मन लाग्छ। पर्याप्त पानी पिउने बानी बसाल्न फोनमा रिमाइन्डर पनि इन्स्टल गरेर सेट गर्न सकिन्छ। त्यस्तै अर्को क्याफिन सेवन सीमित गर्न प्रयास गर्ने। क्याफिनले थोरै मात्रामा ऊर्जा र सतर्कतामा सकारात्मक प्रभाव पार्छ, तर अत्याधिक मात्रामा सेवन गर्दा चिन्ता निम्त्याउन सक्छ। फलस्वरूप चिडचिडापन हुने, टाउको दुख्ने र निन्द्रामा समस्या निम्त्याउन सक्छ। तसर्थ आफ्नो दैनिक दिनचर्याबाट क्याफिन हटाएर तनावलाई नियन्त्रण गर्न सहयोग पुग्छ। त्यस्तै अर्को हो पर्याप्त निन्द्रा। निन्द्रामा समस्या चिन्ताको एक सामान्य लक्षण हो। वास्तवमा एन्जाइटी र तनावबाट गुज्रिरहेका व्यक्तिलाई सुत्न सामान्य व्यक्तिलाई भन्दा बढी समस्या हुन सक्छ। यदि सुत्न समस्या भइरहेको छ भने क्याफिन, अल्कोहल र निकोटिनबाट बच्न मद्दत गर्न सकिन्छ। यसका लागि राम्रो विकल्प भनेको सुत्ने समय तालिका बनाउनु हो। 8 घण्टा समय निन्द्राका लागि छुट्याउनुपर्छ। सुत्ने समयभन्दा 1 घण्टा अघि सामाजिक सञ्जाल, समाचार, बुलेटिन र स्क्रिनबाट टाढा रहनुपर्छ।
त्यस्तै अर्को आफ्नो शरीरको मांसपेशीमा ध्यान दिने। मानसिक तनाव हुने बित्तिकै त्यसको प्रभाव शरीरमा पर्छ। तनाव हुँदा ध्यान दियो भने काँध, घाँटी, ढाडको मांसपेशी कसिलो भएको महसुस गर्न सकिन्छ। जतिसक्दो चाँडो मांसपेशीलाई आराम दिन सकेमा मस्तिष्कले सबै कुरा ठिक भएको सिग्नल पाउँछ, जसले तनावलाई कम गर्छ। यदि कुनै मांसपेशीलाई आराम गराउन सक्नुहुन्न भने कमसेकम त्यसलाई तन्काउने व्यायाम गर्ने प्रयास गर्नु प्रभावकारी हुन्छ। त्यस्तै अर्को अनुहारमा ध्यान दिने। तनावमा रहने व्यक्तिको मुख कसिलो जस्तो हुन्छ। एन्जाइटीले अनुहारलाई नै फ्रिज गराउन सक्छ, त्यसकारण आफ्नो अनुहारको हावभावलाई बेला बखतमा याद चाहिँ गरिरहनुपर्छ र अन्त्यमा चिकित्सकसँग परामर्श गर्ने। यदि तनाव व्यवस्थापनका अनेकौं प्रयास गर्दा पनि कुनै परिवर्तन आएको छैन जस्तो लागिरहेको छ भने तपाईँ पक्कै पनि मनोचिकित्सकसँग गएर परामर्श लिनुपर्छ र यसलाई कुनै पनि हिचकिचावट गर्ने, लाज मान्ने अथवा भनौँ न के हुन्छ भनेर चाहिँ कुनै खालका 2-3 कुराहरू खेलाउने गरियो भने झन् त्यसले चाहिँ विकराल रूप लिन सक्छ। आफूले केही प्रयास गर्ने हो, निश्चित समयसम्म फेरि प्रयास गरिने भनेर सधैँभरि गर्ने होइन। केही निश्चित समय, यति समयमा मेरो यो समस्या समाधान हुन सकेन भने म डाक्टरकोमा जान्छु भनेर पहिले गर्ने, त्यस पछाडि चाहिँ तपाईँ चिकित्सककोमा चाहिँ जानुपर्छ। दर्शक महानुभाव, आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न थियो, हुम्लालाई पूर्ण रूपमा खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको हो? यसको सही उत्तर हो 2080 विक्रम सम्वत 2080 वैशाख 30 गते। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, नेपालमा बनेको विद्युतीय मोटरसाइकल कहिलेदेखि दर्ता गर्न थालिएको हो? नेपालमा बनेको विद्युतीय मोटरसाइकल कहिलेदेखि दर्ता गर्न थालिएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, समाचारपार्टी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।